व्याप्सनमा महाधिवेशनको सरगर्मी अत्यन्तै चढिरहेको छ र आजको कुराकानी अलिकति विशेष हुँदैछ हाम्रो, किनकि आज हामीसँग हुनुहुन्छ 14 राष्ट्रिय महाधिवेशनबाट अध्यक्षको प्रत्याशीको रूपमा रहनुभएका वर्तमान वरिष्ठ उपाध्यक्ष डिके ढुङ्गाना। समग्रमा उहाँको नेतृत्व किन र के का लागि के छन्, उहाँसँग अबको व्याप्सनका लागि एजेन्डा, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। म यतिखेर उहाँलाई स्वागत गर्छु। डिके सर, स्वागत छ यहाँलाई। धन्यवाद। अब निर्वाचन अत्यन्तै नजिक, निर्वाचन भनौँ या महाधिवेशन अत्यन्तै नजिक आइरहेको छ, यसको सरगर्मी निकै लागिरहेको छ। एज अध्यक्षको रूपमा अगाडि बढ्दै गर्दाखेरि कतिको यसको प्यारामिटर बढिरहेछ? स्वाभाविक छ, तर यसलाई मैले स्वाभाविक रूपमा लिएको छु, किनभने यो नियमित प्रक्रिया हो। हामी 14 महाधिवेशनमा जुटिरहेका छौँ। 14 महाधिवेशनमा जुटिरहँदाखेरि मैले करिब 4 कार्यकाल केन्द्रीय प्याप्सनमा बिताएको अनुभव मसँग छ, र 3 महाधिवेशनहरू आफ्नै नेतृत्वमा सङ्गठन सचिव भइरहँदा, 2 कार्यकाल महासचिव भइरहँदा आफैले चाहिँ धेरै कामहरू गर्नुपर्ने दायित्व जिम्मेवारी वहन गरेर आइसकेको हुनाले मैले यसलाई चाहिँ एउटा नियमित प्रक्रिया र सामान्य प्रक्रियाको रूपमा लिएको छु। अलिकति बढी नेतृत्वको विषयमा भन्दा पनि म एज एउटा चेयरम्यानको रूपमा तपाईँ दौडमा रहँदाखेरि अलिकति प्याप्सनकै औचित्यको बारेमा पो कुराकानी गर्नुपर्छ कि जस्तो मलाई लाग्यो, किनभने प्याप्सनमा यति लामो समय इतिहास छ। तपाईँले खास यो बिचमा के हो त प्याप्सन, किन चाहियो प्याप्सन भन्ने, त्यो हिसाबमा, त्यो पृष्ठभूमिमा अलिकति कुराकानी गरौँ, त्यस पछाडि सरको नेतृत्वको औचित्यको बारेमा कुराकानी गरौँ। होइन, यो प्याप्सन भनेको एउटा निजी विद्यालयहरूको छात्र सङ्गठन हो, सामुदायिक सङ्गठन हो। यो सम्पूर्ण नेपाली अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी, नागरिक समाज र समग्र राष्ट्रको एउटा सम्पत्ति हो। यो किन जन्मियो भन्दाखेरि, अब थुप्रै विद्यालयहरू खुले, ती विद्यालयहरूलाई इन्डिभिजुअल रूपमा डिल गर्न राज्यलाई पनि अथवा अन्य सङ्घ संस्थालाई पनि कसैलाई पनि एउटा चाहिँ विषयका हिसाबले, एजेन्डाका हिसाबले छलफल गर्नु पऱ्यो भने गाह्रो हो। भने चाहिँ एकीकृत ढङ्गले विषयवस्तु हामीले पनि सम्बन्धित ठाउँमा राख्नुपर्ने अवस्था आउँदा राख्न सजिलो हो, र समुदायका अन्य चाहिँ संस्थाहरूलाई पनि, व्यक्तिहरूलाई पनि आफ्ना कुराहरू सामूहिक रूपमा वा निजी कुराहरू, शिक्षासँग सम्बन्धित कुराहरू सुनाउनु पर्यो भने कहाँ सुनाउने भन्दा फोरमै आवश्यक हुन्छ। त्यस कारणले समग्रतामा यो एउटा सबैको कुरा सुन्ने र निजी विद्यालयहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, सँगसँगै नेपालको शिक्षा विकासका लागि काम गर्ने एउटा पाटो, अर्को पाटो तपाईँहरू साझा उद्देश्यमा केन्द्रित हुनुहुन्छ र सामूहिक स्वार्थ मिल्नेहरूको एउटा सङ्गठनको रूपमा रहेको छ। अब यसरी हामीले दुईवटा पाटोलाई हेर्दाखेरि, यति लामो इतिहास प्याप्सनको हुँदै गर्दाखेरि आजसम्म नेपालको शिक्षा विकासमा प्याप्सनको उपस्थिति त खासै पब्लिकले त्यति धेरै देखेको जस्तो मलाई लाग्दैन, एउटा पाटो। र अर्को पाटो सामूहिक हितको लागि लाग्दै गर्दा भोलि चाहिँ लगानी सुरक्षादेखि लिएर जुन खालका अप्ठ्यारोहरू निजी विद्यालयहरूले खेपिरहनु पर्ने र हरेक वर्ष जस्तो सरकारी नीतिहरू परिवर्तन हुँदै गर्दा भोलि यसको भविष्य के हुने होला भनेर जसले चाहिँ एउटा क्रिम टाइम, क्रिम इन्भेस्टमेन्ट यो क्षेत्रमा गरिरहनु भएको छ, त्यो अन्यलमा बसिरहँदाखेरि तर प्याप्सनको दरिलो उपस्थिति एउटा भोटरले अथवा एउटा साधारण सदस्यले त्यति मजबुत ढङ्गले महसुस गरेको जस्तो हामीले बाहिरबाट हेर्दा त्यो महसुस अलिकति कम गरेका छौँ। त्यस कारणले गर्दा यसको औचित्यमा नै के प्रश्न छ जस्तो मैले त्यो कोणबाट प्रश्न, होइन मैले बुझेँ तपाईँलाई, यो प्याप्सनको उपस्थिति दरबिलो कमजोर भन्ने कुरा हुँदै हुँदैन। यो एउटा राष्ट्रिय स्तरको संस्था हो, यो एजेन्डामा कहिले एकदमै पब्लिकमा देखिने हुन्छ, कहिले यो आफ्ना आन्तरिक जीवनहरूसँग अगाडि बढिरहेको हुन्छ। जति बेला ऐन कानुन नीति नियमहरू बनिरहन्छन् अथवा जति बेला शैक्षिक क्षेत्रमा समस्याहरू आउँछन्, जति बेला शिक्षामा सुधार गर्नुपर्ने विषयहरू आउँछन्, त्यो बेलामा पर्दामा जाने प्याप्सन एकदम अग्रगतिमा देखिन्छ, अघिल्लो पङ्क्तिमा देखिन्छ। होइन भने नियमित प्रक्रियामा चाहिँ यो साङ्गठनिक जीवन चलिराखेका हुन्छ। खास गरी विद्यालयहरू खुलिसकेपछि विद्यालयसँग अभिभावक जोडिने, विद्यालयसँग विद्यार्थी जोडिने, विद्यालयसँग शिक्षक कर्मचारी जोडिने, विद्यालयसँग लगानी जोडिने, यो सबै चिजलाई एक ठाउँमा ल्याउनु पर्ने, र विद्यालयका बिचमा प्रतिस्पर्धा पनि छ, हामी त एकअर्काको प्रतिस्पर्धी पनि हौ नि। प्याप्सनमा गएर हामी सामूहिक हितका निम्ति एक ठाउँमा जोडिन्छौँ, हामीले गर्ने शिक्षालयमा गर्ने कामहरू राष्ट्र हितमा छ, अभिभावकको हितमा छ, देशको निम्ति छ, तर हामीले गरिरहेको लगानीलाई प्रवर्धन गर्ने होइन,
लगानीलाई चाहिँ नि सुरक्षित गर्ने सवालमा विद्यालयहरूले मतलब चाहिँ गुणस्तरीयता प्रदान गर्ने विषयमा भित्र गर्ने एक्टिभिटिजहरूको विषयमा त फेरि पनि प्रतिस्पर्धा छ नि त. त्यो प्रतिस्पर्धाले शिक्षा नीति निर्माण गर्ने त्यो प्रतिस्पर्धाले अलिकति मैले होइन अलिकति मैले यसलाई टुङ्ग्याउँ. प्रतिस्पर्धाले तपाईँको अप्ठ्यारो स्थिति सिर्जना हुनसक्छ. प्रतिस्पर्धाले त्यहाँ चाहिँ कन्फ्लिक्ट हुनसक्छ होइन. प्रतिस्पर्धाले गर्दा कहिले कहिले संस्थाहरू बिग्रिन सक्छन्. यसलाई कन्ट्रोल गर्ने मेकानिजम हो प्याप्सन. त्यसो भएको हुनाले प्याप्सन आवश्यकता अनुसारको भूमिकामा रहन्छ. त्यस कारणले यसको औचित्य अत्यन्त धेरै छ. पछिल्लो कडी हेरौँ न, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग बन्यो, त्यसले निजी विद्यालयले जे तपाईँहरू चाहनुहुन्छ त्यसको एगेन्स्टमा प्रतिवेदन बुझाएको छ र यसले वास्तवमै अबका दिनमा बिस्तारै हुन त अब संविधानको प्रस्तावनामा नै समाजवाद उन्मुख व्यवस्थामा हामी जाने भनेर गरिसके पछाडि स्टेप बाई स्टेप सरकारले तपाईँहरूमाथि बिस्तारै व्यक्त गर्दै लान्छ. तर त्यो विषय पनि जुन ढङ्गको प्याप्सनको उपस्थिति, जुन ढङ्गको दबाव र एउटा सामान्य स्कुल चलाइरहेको लगानी गर्दाले जुन टाइपको प्याप्सनको उपस्थिति चाहन्थ्यो त्यो त तपाईँले दिन सक्नु भएन. यो पछिल्लो कडीको कुरा मैले यो होइन, मैले तपाईँको कुरा बुझेँ. प्रतिवेदन एउटा सुझाव हो. एउटा शिक्षाको सङ्घीय शिक्षा ऐन कस्तो बनाउने, शिक्षा कस्तो अबको दिनमा कसरी अगाडि बढाउने भन्ने विषयमा सुझाव सङ्कलन गर्नका निम्ति एउटा समिति बनाइयो, जसलाई हामीले उच्च स्तरीय शिक्षा आयोग भन्यौँ. त्यो आयोगले एउटा प्रतिवेदन दियो. त्यो प्रतिवेदनमा उसले चाहिँ निजी विद्यालयलाई कस्तो कस्तो ठाउँमा राख्ने भन्ने कुराहरू सुनायो नि. अब त्यो आउँदै हामी एकदम आत्तिएर कुद्नुपर्ने अवस्था छैन. जुन कुरो सम्भव छैन त्यो कुरोमा धेरै छ, हामीले चाहिँ समय खर्च गर्नुको औचित्य हुन्न. तर कुरा के हो भने त्यो प्रतिवेदनमा किन त्यस्तै लेखियो भन्दाखेरि, प्रतिवेदन कसलाई लेखियो भन्दा अहिले चाहिँ आजको दिनमा सञ्चालनमा रहेका विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा लेखियो. कसले लेखे भन्दाखेरि पाँच दशक अगाडि ज्ञान हासिल गरेका मान्छेले लेखे, जसको माइन्डसेट नै यति नै ट्रेडिसनल छ, यति नै चाहिँ तपाईँको विरोधाभास छ, यति नै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ दोषी त्यो चस्मा भन्छौँ नि हामीले, त्यो लगाएर हेरेको आँखाले चाहिँ त तयार गरेको छ. त्यहाँ त्यहाँबाट हामी के अपेक्षा गर्न सक्छौँ जस्तो तपाईँहरू. तर अब मैले होइन मैले त मैले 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 जोडौँ तपाईँलाई विषय जोडौँ. तपाईँहरूले चाहिँ हुन पनि निजी शिक्षालाई यति धेरै नेतृत्व गरेको एउटा स्टेक होल्डर हो. तर सरकारले कहिले पनि नीति निर्माण गर्दाखेरि अथवा कुनै नयाँ कुरामा इम्प्लिमेन्ट गर्न जाँदाखेरि प्याप्सनको भोइस पनि सुन्नुपर्छ, यी मान्छेहरूलाई पनि राख्नुपर्छ भनेर त हो. दुर्भाग्य नै यहाँ छ त नेपालको. नेपालको दुर्भाग्य नै के हो भने जतिखेर नीति नियम बन्छन्, ऐन कानुन बन्छन्, त्यो बेलामा जुन क्षेत्रलाई क्षेत्रको निम्ति हामी कानुनहरू बनाइराखेका छौँ त्योसँग छलफल गर्ने, सहकार्य गर्ने, उसका आइडियाजहरू लिने, त्यसलाई इन्कर्पोरेट गर्ने र त्यसबाट चाहिँ नयाँ विषय बनाउने भन्ने विषयमा कहिले पनि पोलिटिकल पार्टिजहरू, गभर्मेन्ट, विद्वत्वर्ग तयारै भएन. हाम्रो दुर्भाग्य त्यहाँनिर छ. तपाईँलाई थाहा छ अहिले शिक्षा प्रतिवेदनले निजी विद्यालयहरूलाई अब चाहिँ सामुदायिक जस्तै बनाउने भन्ने हल्ला जो मिडियाहरूमा आयो त्यसको प्रभाव के पर्यो. अहिले चाहिँ यही सेसनमा चाहिँ हजारौँ विद्यार्थीहरू इन्डिया गए, त्यसको लेखाजोखा कोसँग छ, त्यसले चाहिँ लगेको पुँजीको हिसाब किताब कोसँग छ, त्यसले कालान्तरमा राज्यलाई पार्ने प्रभावको बारेमा कसलाई थाहा छ. यी विषयहरू जटिल छन्. जे विषय बोलिन्छ त्यो भोलि कार्यान्वयन हुन नसक्ने किसिमको पपुलिस्ट टाइपको मान्छेले चाहिँ त्यसलाई एकछिनको लागि ताली बजाउँछन् भन्ने हिसाबले विषयवस्तु ल्याउनु हुन्न. यहाँनिर गलत भएको छ. यो एउटा चाहिँ नि एउटा ठुलो समुदायलाई सङ्कटमा पार्ने किसिमले विचारहरू बाहिर ल्याएको छ. यसको विषयमा हामीले आपत्ति जनायौँ. तपाईँले गुदी कुरा झिक्नुभएको छ. जस्तो यी सबै कुरा भइरहँदा यति धेरै हामी ठुलो स्टेक होल्डर हौँ भनेर तपाईँहरू लागिरहँदा अझै बढी महाधिवेशनमा तपाईँहरू हुनुहुन्छ, यति धेरै तामझाम छ यो भन्दै हुँदै गर्दाखेरि हामी स्टेक होल्डर हौँ, हाम्रो कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ, किनभने हामीले नै यति ठुलो एउटा हिस्सा ओगटेका छौँ भनेर बुझाउन नसक्ने हिजोको तपाईँको प्याप्सनको नेतृत्वको हिजो तपाईँ आउँदाखेरि त्यसको लामो समय तपाईँ स्वयं पनि नेतृत्वमा हुनुहुन्छ, तपाईँको दोष त रहेन. किनभने तपाईँलाई टिममा राख्न तपाईँको कुरा सुन्न सरकारले त सायद जरुरी ठानेन नि. होइन तपाईँले के त्यसरी होइन, सरकारले हामीलाई जरुरी ठानेन होइन, सरकार चाहिँ हामी दुई तिहाईको बहुमतको सरकार हो. त्यो त अहिलेको सिचुएसनको मात्र कुरा, सिचुएसनको कुरा होइन, हिजोको कुरा होइन. नो, म तपाईँसँग एकदम दुई घन्टा डिबेट गर्न तयार छु, यो कुरै होइन. तपाईँ मलाई 2028 सालदेखि अहिलेसम्म बनेका ऐनहरू
नीतिहरू नियमहरू कानुनहरू जति पनि छन् नेपालको साँच्चीकै शिक्षा विकास गर्ने गरी यो नेपालमा पार्टनरसिपमा कोलाबरेसनमा पब्लिकसँग पनि ठुलो पोटेन्सियल छ त्यसलाई युटिलाइज गर्ने गरी गर्नुपर्छ भनेर कहाँ लेखिया छ कहाँ बनायो बनाउन सकिया छैन तपाईँ जब पूर्वाग्रही ढङ्गले विषयवस्तुलाई अगाडि सार्नुहुन्छ त्यसले निकास ल्याउँदैन त्यसले चाहिँ नै विकास हुँदैन त्यसले हामीले चाहेको समृद्धि हुँदैन हामीले कसरी बुझ्नु पऱ्यो भने सरकारले जति पनि ऐन कानुनहरू बनायो एकाङ्की ढङ्गले अहिले त अब यति ठुलो सरकार यति चाहिँ नै पावरफुल गभर्मेन्ट छ कसले बोल्ने बोल्नै सक्दैन लोकतन्त्र हो सबैलाई थाहा छ तर किन बोल्ने जो कुरा सुनिन्न भने बोल्नुको अर्थ भएन यो बेलायत भइदिएको भए यो अमेरिका भइदिएको भए यो युरोप भइदिएको भए जहाँ चाहिँ एउटा व्यक्तिको भोइस सुनिने ठाउँ भएको भए पो त मैले बोलेर हुन्छ हामी प्याप्सन भनेको सडकमा ढुङ्गामुढा गर्ने टायर बाल्ने पोलिटिकल पार्टीको क्यारेक्टरको संस्था त होइन नि यो त यो विद्वानहरूको सङ्गठन हो विद्वानहरूले आवाज बोल्ने खालि उयो व्यापार मात्र गर्नको लागि शिक्षाको व्यापार गर्नु भएको छ भन्ने हिसाबमा मात्र बुझ्छ र त्यो कुन अर्थमा सही छ होला जस्तो मलाई लाग्छ भने जो तपाईँहरू कस्तो बेलामा बोल्नुहुन्छ भने जब चाहिँ शुल्क बढाउन पाइँदैन भन्ने कुरा आउँछ बढाउनु पर्छ भनेर तपाईँ होइन तपाईँ मिडियाहरूकै गलत हुनुहुन्छ मिडियाहरूकै यसरी विकास गरौँ यो ढङ्गले पाठ्यक्रमहरू विकास गरौँ भनेर कतिपटक तपाईँ होइन म सहमतै छैन तपाईँको प्रश्नसँगै सहमत छैन मिडियाले हामीले बोलेका राम्रा कुराहरू हामीले जब इस्युजहरू उठायौँ एजुकेसन यस्तो हुनुपर्छ करिकुलम यस्तो हुनुपर्छ इभ्यालुएसन यस्तो सिस्टमको हुनुपर्छ भनेको कुरा मिडियाको कुनै कुनामा पर्दैन नेपालको टोटल मिडिया पनि मलाई के लाग्छ भने नेगेटिभ इस्युज आयो भने एकदमै त्यो चाहिँ हाइलाइट भएर ब्यानर न्युज बन्छ तपाईँ राम्रा कुराहरूको बारेमा बोल्यो भने कर्नरमा एउटा कुनामा गएर चाहिँ सानो छोटकरीको समाचार भन्छ क्या आन्दोलन गर्ने कुरा कुटपिट गर्ने कुरा तोडफोड गर्ने कुराहरू आगजनीका कुरा आयो भने हेडलाइन भन्छ एउटा वैज्ञानिकले केही कुरा पत्ता लगायो एउटा शिक्षकले नयाँ चाहिँ आयाम विकास गर्यो एउटा विद्यार्थीले धेरै राम्रो कुरा गर्यो भने त्यो छोटकरीको समाचार भन्छ हामीले के भनिरहेछौँ प्याप्सनले समग्र शिक्षाको मुद्दा उठाएको उठाइ छ कुरा गरेको गरै छ एकाडेमिक डेभलपमेन्टको कुरा गरेको छ इभ्यालुएसनको कुरा गरेको छ करिकुलमको कुरा गरेको छ विदेशमा गइरहेका विद्यार्थीलाई रोक्ने कुरा गरिरहेको छ अब यी कुरा कहिले पनि मिडियामा समाचार भन्दैनन् जब त्यहाँ 2%, 4%, 5% शुल्क बढ्ने कुरा हुन्छ जब नयाँ सेसन आउँछ अनि त्यो चाहिँ खबर भन्छ हामी यहाँबाट बाहिर आउनुपर्छ होइन महसुस कसरी गराउने तपाईँ आँखामा पट्टी लगाएको छ म हेरिराखेको छु पब्लिक नै पट्टी लाउँछ सरकार नै पट्टी लाउँछ हामी नै पट्टी लाउँछौँ भने के गर्न सक्छौँ खोलेर हेर्नु पऱ्यो जति कराए पनि कानमा चाहिँ रुई खाँदेको छ भने कसरी सुन्छ सुन्दै सुन्दैन समस्या कहाँनिर हो भने नेपाल चाहिँ कस्तो प्र्याक्टिसमा गइराखेको छ भन्दाखेरि नेगेटिभ कल्चरबाट अगाडि बढिराखेको छ हामीले नकारात्मक कुराहरू धेरै गऱ्यौँ भने यहाँ ताली खान पाइन्छ सकारात्मक र राम्रा कुराहरू एकदमै नयाँ बनाउने कुरा नवीनतम कुराहरू गऱ्यौँ भने त्यो चाहिँ सुनवाई नै हुँदैन छलफलमै आउँदैन त्यसको भोइस नै पुग्दैन होइन भने आज मुलुकमा यति धेरै संस्थाहरू जसले 24 लाख विद्यार्थीहरू पढाइराखेका छ 2 लाख मान्छेहरूलाई रोजगारी देखेको दिइरहेको छ 500 अर्बको लगानी गरिरहेको छ त्यो सेक्टरको बारेमा चर्चै छैन त्यो सेक्टरलाई सामुदायिक बनाउने भनिन्छ कहिले कहिले गुठी बनाउने भनिन्छ कहिले सहकारी बनाउने भनिन्छ कहिले कम्पनीमा चल्दा चाहिँ नाफा पो भनिन्छ सरकारले नाफा गरेका छैन तपाईँलाई मेरो एउटा मात्रै प्रश्न छ आयल निगम सरकारको होइन पेट्रोलमा प्रति लिटर 14 रुपियाँ किन नाफा गरेको नाफा गर्नुहुन्छ पब्लिकसँग चाहिँ देखादेख 14 रुपियाँ खानुहुन्छ हो त्यस कारणले कुनै वस्तु चाहिँ निशुल्क हुँदैन कुनै वस्तु सितैमा पाइँदैन सरकारले पनि लगानी गरेर त्यो उत्पादन गरेको हुन्छ लगानी गरेर ल्याएको हुन्छ थोरै उसले चाहिँ नाफा राख्ला प्राइभेटले आफै व्यक्तिगत रूपमा इन्भेस्टमेन्ट गरेको हुन्छ उसको नाफा अलिक बढी होला सरकारको दायित्व हो त्यो दायित्वभित्र उसले सब्सिडी दिन्छ त्यस कारणले यो कुराहरू हामीले जतिसुकै लामो पनि बहस गर्न सकिन्छ तर कहिले काहीँ चाहिँ यो नीति र नियतको पनि प्रश्न रहन्छ हो जस्तो तपाईँ नियतको प्रश्न छ यहाँ नियतको प्रश्न छ त्यो सरकारको नियत एउटा पाटो रहला अब जस्तो हिजोको दिनमा प्याप्सनको नेतृत्वमा रहनेहरूले कुन खालको बिहेभियरहरू गरे मैले कहाँनिर जोड्दैछु भने सर अब तपाईँ अध्यक्षको रूपमा हुनुहुन्छ एउटा सामान्य स्कुल चलाइरहेको मान्छेले प्याप्सनमा आबद्धता हुनुको महसुस गरोस् भन्ने हिसाबमा मात्रै मैले प्रश्न गरिरहेको छु कतिपय
तपाईँलाई चाहिँ खालि प्याप्सन भनेको कोही एउटा व्यक्ति विशेषलाई पोलिटिकल्ली जम्प गर्ने एउटा भर्याङ मात्र पो बनिरहेको हो कि कता कता हिजोका तपाईँका नेतृत्वहरूले गरेको व्यवहारको कारणले गर्दा अर्को अरू केही थान टिके ढुङ्गानालाई अध्यक्ष बनाउँदा अथवा एबिसिडीको अध्यक्ष हुँदा खालि त्यही कुराको पुनरावृत्ति मात्र हुन्छ कि भनेर एउटा सामान्य प्याप्सनिस्टले शङ्का गरेर किन नपाउने तपाईँहरूले किनभने हिजोको त्यो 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 होइन कुनै कालखण्डमा भएको घटनाक्रमलाई जोडेर होइन भएको छैन तपाईँले प्रसङ्ग जोडेको केही हाम्रा पूर्व अध्यक्षज्यूहरू माननीय बन्नुभयो त्यो कुरालाई हामीले त्यो ढङ्गले पोलिटिक्ससँग जोड्नु हुँदैन. एउटा सेक्टरमा काम गरेको अनुभवी व्यक्तिलाई ऐन नियम बन्ने ठाउँमा उसको भूमिका आवश्यकता महसुस हुँदाखेरि कुनै पनि पोलिटिकल पार्टीले लिन सक्छन्. त्यो यहाँ मात्रै होइन संसारभरि प्र्याक्टिस छ. तर के भनेदेखि एउटा प्याप्सनिस्टले प्याप्सन मेरो अम्ब्रेला अर्गनाइजेसन हो भनिरहँदा प्याप्सनले बनाएका नीति नियम ऐन कानुन उसको निर्देशन उसको निर्देशिका पालन गर्नु एउटा सदस्य विद्यालयको पनि उत्तिकै कर्तव्य हुन जान्छ. नेताहरूबाट प्राप्त गरिन्छ भनेर सोच्नु हुँदैन. आज सम्माननीय प्रधानमन्त्री केपी ओलीबाट हामी जे अपेक्षा गर्छौँ त्यो उहाँको उहाँबाट गर्ने अपेक्षासँग हाम्रो जिम्मेवारी र कर्तव्य पनि जोडिन्छ. एउटा आम नागरिकले गर्नुपर्ने जिम्मेवारी र कर्तव्य पनि जोडिन्छ. हामीले राम्रो गऱ्यौँ भने त्यहाँ पनि राम्रो हुन्छ. तपाईँहरू भन्नुहुन्छ एउटा विद्यालयले चाहिँ फीबाट आयो त्यो प्याप्सनलाई दोष दिनुहुन्छ. प्याप्सनलेबाट आएन नि त. प्याप्सनले त एउटा निर्दिष्ट लक्ष्यका साथ विद्यालयहरूको व्यवस्थापन कसरी गर्ने विद्यालयहरूलाई संरक्षण कसरी गर्ने प्याप्सनले हेर्ने भनेको विद्यालयमा उसको लगानीको संरक्षण गर्ने उसको स्थायित्वको काम गर्ने ऊ नडुबोस् त्यहाँ काम गर्ने कर्मचारी शिक्षक नडुबुन् त्यहाँको सञ्चालक नडुबोस् त्यहाँका विद्यार्थी अभिभावकको विचली नहोस् यसको प्रोटेक्सन गर्ने काम हो प्याप्सनको. प्याप्सनले फी तोक्ने होइन. प्याप्सनले चाहिँ उसको भवन बनाइदिने होइन. प्याप्सनले चाहिँ विद्यार्थी खोजिदिने होइन. प्याप्सन एउटा संस्थाहरूलाई संरक्षण गर्ने संस्था हो र आजसम्म सबै संस्था संरक्षित छन् कानुनकै कारणले ऐनकै कारणले नीतिकै कारणले एउटा विधेयक आएकै कारणले कुनै एउटा संस्था पनि बन्द भएको छैन भोलि पनि बन्द हुँदैन. अब निर्वाचनको मुखमा हुनुहुन्छ अलिकति तपाईँको आफ्नै एजेन्डाहरूको बारेमा कुराकानी गरौँ. अब अध्यक्षको प्रत्याशीको रूपमा लागिरहनु भएको छ. अब के का लागि त डिके ढुङ्गाना नै प्याप्सनको अध्यक्ष बन्नै पर्ने होइन के का लागि भन्ने प्रश्नै रहँदैन. तपाईँ एउटा संस्थामा चाहिँ काम गरिरहेको मान्छे संस्थाको आफ्नै लिगेसी हुन्छ नि त होइन. प्याप्सन किन चाहियो अनि बोर्डिङ किन चाहियो सामुदायिक स्कुल किन चाहियो भन्दै जाँदाखेरि त्यसको त्यो अन्तहीन प्रश्न हुन्छ. नेतृत्व भनेको कन्टिन्युटी हो. नेतृत्व भनेको लिग्यासी हो. नेतृत्व भनेको एउटा चाहिने के भन्दाखेरि लक्ष्य हो गन्तव्य हो. त्यसो भएको हुनाले हिजोदेखि आजसम्म काम गर्दै आउँदाखेरि यो संस्थाले निर्माण गरेका एजेन्डाहरू यो संस्थालाई परेका समस्याहरू यो निजी क्षेत्रले मा चाहिने कानुनी रूपमा परेका प्रभावहरू त्यसलाई कसरी व्यवस्थापन गरेर यो क्षेत्र सरल र सहज ढङ्गले अगाडि बढ्न सक्छ भन्ने हेतु र ती विषयवस्तुलाई एक ठाउँमा ल्याएर संस्थाहरूलाई निर्वाध सञ्चालन गर्न सहज बनाउनका निम्ति म नेतृत्वमा अगाडि बढ्न खोजेको होइन. ठुलो लगानी भएको छ. ती लगानीकर्ताहरू आत्तिएका छन्. तिनलाई तपाईँहरू आत्तिनु पर्दैन. तपाईँहरूको लगानीको सुरक्षा राज्यसँग संवाद गरेर राज्यसँग चाहिँ हाम्रा विद्यालय सञ्चालन मैत्री कानुनहरू निर्माण गरेर सुरक्षित गर्ने भन्ने प्रतिबद्धता सहित म अगाडि बढ्यो. अहिले जस्तो फ्रन्टमा देखिएपछि अब सिधा प्रश्न नै गर्नुपर्दा तपाईँ र टिकापुरी दुईजना अध्यक्षको प्रत्याशीको रूपमा अगाडि बढिरहनु भएको छ र धेरैसँग हामीले कुराकानी गर्दा चाहिँ सिचुएसन यस्तो छ कि टिकापुरी पनि प्याप्सनलाई चाहिने नै मान्छे डिके ढुङ्गाना पनि चाहिने नै मान्छे दुइटैलाई समेटेर जानुपर्छ तर सिन त्यो ढङ्गको देखिन सकिरहेको छैन भन्ने कुराहरू त्यस्तो त्यस्तो सम्भावना छैन. त्यस्तो सम्भावना छैन. एउटा अध्यक्ष हुने हो. तपाईँ एउटा कुरा यसरी हेर्नुहोस् म सङ्गठनको सङ्गठन सचिव राष्ट्रिय समितिमा सचिव भएँ. दुई कार्यकाल महासचिव भएँ. एक कार्यकाल वरिष्ठ उपाध्यक्षको पद मैले निर्वाह गरिसकेँ र यो चार कार्यकालमा तपाईँको दुई पटक मैले चुनाव नै फेस गरिसकेँ र ती दुवै चुनावहरूबाट निर्वाचित हुँदै यहाँसम्म आएको छ. ठिक छ. भनेदेखि अब मसँग निर्वाचनमा आइरहनु भएको मेरो मित्र अनन्य मित्र हुनुहुन्छ पुरीजी. उहाँ पूर्वाञ्चलको उपाध्यक्ष भएर दुई कार्यकाल काम गर्नुभयो. त्यस पछाडि उहाँ वरिष्ठमा चुनाव उठ्नुभयो. त्यहाँ चाहिँ उहाँ
निर्वाचित हुन सक्नु भएन, फेरि उहाँ अध्यक्षमा चुनाव उठ्नुभयो त्यहाँ पनि निर्वाचित हुन सक्नु भएन, भनेपछि तपाईँ संस्थाको कन्ट्रिब्युसनको हिसाबले उहाँको पनि छ। तर उहाँले सचिवालयमा एक्सर्साइज गरेको पोर्टफोलियो भनेको त जम्मा क्षेत्रीय उपाध्यक्ष हो नि, मैले निर्वाह गरेको भूमिका भनेको त राष्ट्रिय समितिको सङ्गठन सचिव, दुई कार्यकालको महासचिव, वरिष्ठ उपाध्यक्ष भइरहँदा केमा कम्पेयर गर्ने, तपाईँको कहाँनिर कम्पेयर गर्ने? तर उहाँलाई अब रिपिटली चाहना राखेर पनि दुई तिन पटक उहाँले त्यो मौका प्राप्त गर्नु भएको छैन। र अर्को तर्क है सर, अब यो चाहेर नचाहेर तपाईँहरूको सोध्न सक्नुहुन्छ, पोलिटिकल्ली कता कता जोडि नै हाल्यो अब र खास गरी टिका सरलाई एउटा पोलिटिकल पार्टीसँग नजिक रहेको भन्ने हिसाबमा देखिरहेको छ। र एउटा तर्क उहाँको लागि स्कुलमा तर्क चाहिँ के छ भने अहिले दुई तिहाईको बहुमत सहितको सुविधाजनक बहुमतमा सरकार चलाइरहेको छ नेकपाले, जुन पार्टी निकट उहाँ हुनुहुन्छ। र अर्को पाटो जुन क्षेत्रबाट भूगोलबाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ विराटनगरबाट, र कानुन मन्त्रीसँग उहाँको एकदमै निकटता, त्यो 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 पाटोबाट मैले कुराकानी गरेँ। भोलि चाहिँ भोलि नीति निर्माण गर्ने कुराहरूदेखि लिएर सरकारसँग गर्न पनि लबिङहरूमा त्यो पर्सनालिटिजले पनि कतिपय कुराहरूमा काम गर्छ, त्यसको लागि चाहिँ स्ट्रङ क्यान्डिडेट उहाँ हो भन्ने एउटा तर्कले कुराकानी गर्न सकियो भने त्यसमा डिफेन्स कसरी गर्नुहुन्छ? यो मलाई हाँस उठिरहेको छ, तपाईँले सोधेको प्रश्नै हाँस उठिरहेको छ। मेरो मामा, मेरो काका, मेरो फुपू, मेरो चिनेको, मेरो दलको मान्छे हुँदैमा त्यो एउटा ठुलो समुदायले त्यसरी कानुन भन्छ नेपालमा बनिराखेको छ? कुरा राख्न किन, डिकेट ढुङ्गानाले कुरा राख्न प्रधानमन्त्री कहाँ जान सक्दैन, कुनै पार्टीको अध्यक्ष कहाँ जान सक्दैन, त्यो कुरालाई तपाईँ खारेज गर्नुहुन्छ? होइन, जान सक्छ कि सक्दैन तपाईँलाई अनुमान गर्नु न। एउटा राष्ट्रिय अध्यक्षको उम्मेदवार बनिरहेको व्यक्ति जो तपाईँको मिडिया अगाडि आएर बोलिराखेको छ त्यो मान्छे जान सक्दैन? त्यसो भएदेखि भोलि आज नेकपाको सरकार छ, नेकपाको सरकार भएको बेलामा तपाईँको पूर्वतिरबाट चाहिँ एकजना उम्मेदवार हामीले प्याप्सनले खोज्ने, भोलि कुनै दिन काङ्ग्रेसको सरकार आउला त्यस पछाडि हामी डडेलधुरातिर या विराटनगरतिर फेरि अर्को काङ्ग्रेस उम्मेदवार खोज्न जाने हो र? होइन नि, यो पेसागत संस्था हो, व्यावसायिक संस्था हो, हामीले प्याप्सनभित्र पोलिटिक्सको कुरा गर्दैनौँ। म कहाँ जोडिन्छु, अर्को मेरो साथी कहाँ जोडिन्छु, यो ठुलो कुरा भएन। कुनै पनि पोलिटिकल पार्टीले मलाई आज बताइदिनुहोस्, तपाईँ मिडियामा काम गर्नुहुन्छ, यो मलाई दुई दशकमा बनेका कुन चाहिँ सरकारले कुन चाहिँ पेसागत व्यावसायिक संस्थालाई तिमी मेरो निकटको भयौ त्यस कारणले तिम्रा चाहिँ सबै एजेन्डा पास भनिदिया छ, छैन, हामीले लड्ने हो, हामीले हाम्रो आवाज पुर्याउने हो, हामीले माग गर्ने हो, हामीले विषय बुझाउने हो, हामीले बहस गर्ने हो र हाम्रा कुराहरूलाई स्थापित गर्ने हो। त्यस कारणले सबैको पहुँच छ, कानुन मन्त्री, प्रधानमन्त्री, कोही मन्त्री, कोही सांसद, कोही मेयर, कोही पोलिटिकल पार्टीको अध्यक्ष कसैको व्यक्तिगत हुँदैन। त्यसो भने त अब राष्ट्रपतिको छोरी ज्वाइँ भान्जा भान्जी ले त त्यसो भने त उहाँले त हामीलाई सडकमा त हिँडै दिनुहुन्न होला भने, जस्तो दुवैजना प्याप्सनमा चाहिने भन्ने मान्छेहरूको कुराहरू भइरहँदाखेरि चाहिने कुनै एउटा पोइन्टमा कसरी चाहिने किन नचाहिने, एउटा त्याग गरेर एउटा अन्डरस्ट्यान्डिङ त निर्माण गर्न सक्छ, कसले त्याग गर्ने? तपाईँको विचारमा, तपाईँको विचारमा प्याप्सनिस्टलाई, प्याप्सनिस्टलाई हामी एउटा प्रश्न गरौँ न, तपाईँ दुई कार्यकाल महासचिव भएको एक कार्यकाल वरिष्ठमा मैले बुझेँ तपाईँको क्वेसनलाई, मैले प्रश्न बुझेँ, एकजना मित्र चाहिने उपाध्यक्षसम्म मात्रै हुनुभयो, त्यो पनि चाहिँ क्षेत्रीय उपाध्यक्ष, ठिक छ? सल्लाहकार भनेको हामीले अपोइन्ट गर्ने पद हो, त्यो कार्य समितिले मनोनित गर्ने पद हो, त्यो पदभन्दा पनि त्यो एउटा चाहिने विशेष परिस्थितिका लागि, विशेष कामका लागि राय सल्लाह लिनलाई राखिने पद हो, ठिक छ? अनि एउटा मान्छे चाहिँ निरन्तर सबै खालका प्रक्रिया पुरा गरेर गन्तव्यमा पुग्ने बेलामा आइपुग्छ, अर्को मित्र चाहिँ ती प्रक्रियाहरू पुरा गरेको अवस्थामा हुँदैन। के विधि, के पद्धति, कुन तर्कले त्यहाँ वरिष्ठ उपाध्यक्षले दोहोऱ्याउनुपर्छ भन्ने कुरा रहन्छ, के रहन्छ क्या? त्यसो भए त हिजो हामीले संसदीय अभ्यासमा पनि देख्यौँ नि, 16 कि 17 पल्ट चाहिँ एकजना पोलिटिकल पार्टीको लिडरले प्रधानमन्त्रीको चुनावमा लड्नुभयो नि, हो, अनि उहाँलाई किन नबनाए त अहिले, उहाँलाई बनाउनु पर्थ्यो होला नि त,
त्यसको अर्थ राख्दैन हामीले के तर्क यी सबै मलाई के लाग्छ भने यी तर्कहरू प्रोफाइल मिल्दैन भन्दैन मभन्दा महान व्यक्ति हुन सक्नुहुन्छ मसँग चुनाव लडिरहेको व्यक्तित्व मभन्दा धेरै राम्रो विद्यालय चलाएको धेरै महान व्यक्तित्व अब मभन्दा धेरै पढेको चाहिँ मलाई थाहा छैन उहाँको क्वालिफिकेसन हो कि थाहा छैन होइन मभन्दा धेरै पढेकै मानौँ अहिले सबै कुराले परिपूर्ण हुनुहुन्छ पर्छ तर उहाँलाई चाहिँ नि जस्टिफाई गर्ने आधार चाहिँ उहाँ पोलिटिकल पार्टीसँग आबद्ध हुनुहुन्छ उहाँ मन्त्रीसँग नजिक हुनुहुन्छ उहाँ सभासदसँग नजिक हुनुहुन्छ भन्ने आधारले मेरो विद्यालय बच्छ कि बच्दैन मैले डिसाइड गर्ने कुरा मेरो लगानी बच्छ कि बच्दैन मैले उहाँ आफै पनि एउटा शिक्षालाई सञ्चालन गरिरहनु भएको सम्भवतः एकदमै लार्ज स्केलमा इन्भेस्ट भएको स्कुलहरूमध्ये एउटा स्कुल उहाँले चलाइरहनु भएको छ भनेको त्यो कुनै पोलिटिकल्ली लिङ्क भन्दा पनि शिक्षा क्षेत्रमा उहाँको एउटा दर्विलो उपस्थिति र त्यसरी भन्नु पर्यो नि त्यस्तो प्रश्न आउनु पर्यो हो त्यो कुरा आउनु पर्यो नि स्वाभाविक मैले मलाई त्यो प्रश्न आउनु पर्यो उहाँ पनि एउटा कन्ट्रिब्युसन गरे मान्छे हो होइन उहाँ पनि लागिरहनु भएको छ उहाँको एडजस्टमेन्ट पनि के हुनसक्छ भन्ने छलफलको विषय व्यावसायिक हुनसक्छ तर कुनै पोलिटिकल पार्टीसँग आबद्ध हुनुहुन्छ भन्दै गर्दाखेरि पोलिटिकल पार्टीसँग आजको मितिमा सबै आबद्ध छन् आज यो मुलुक चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित माननीय ज्यूहरूले चलाइरहनु भएको छ राइट नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अहिले नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ नेपाल सरकारको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली त्यो भोट प्राप्त गर्ने मान्छेको मात्रै हो कि सबै नेपालीको हो सबै नेपालीको हो भने कुनै एउटा अमुक व्यक्तिको जति हक उहाँसँग छ जति रिलेसन उहाँसँग हुन्छ एउटा आम नेपालीको एउटा अहिले चाहिँ नि बगरमा बसेर गिटी कुटी रहेको एउटा मजदुरको पनि उत्तिकै प्रधानमन्त्री हो त्यस कारणले यस्ता यी मिथ्या कुराहरूको चाहिँ म विश्वास गर्दिनँ मलाई के विश्वास छ भने म एउटा प्रोफेसनल मान्छे हो प्रोफेसनल्ली कमिटेड छु राजधानीमा विद्यालय चलाइरहेको छु डे टु डे साथीहरूसँग एक्सेसमा छु देशका सबै जिल्लाहरूमा रहेका प्याप्सनका विद्यालयहरू प्याप्सनसँग आबद्ध छु र राम्रै विद्यालय चलाइरहेको छु राम्रै शिक्षा दिइरहेको छु 28 वर्षदेखि प्याप्सनमा आबद्ध यो शिक्षा क्षेत्रमा आबद्ध छु 20 वर्षदेखि प्याप्सनमा आबद्ध छु त्यस कारणले डिके ढुङ्गा न डिस्क्वालिफाइड अर्को साथीभाइ क्वालिफाइड भन्ने कुराको चाहिँ रहन सक्दैन तरिकाले चुनावी माहौल बनाउँदै लानु भएको छ एटलिस्ट डिके ढुङ्गानाले के पहल कदम लिने त कम्तीमा सर्वसम्म नेतृत्व होला नहोला फरक पार्दैन तर हुनुपर्छ भन्ने हिसाबमा त म कहाँ सहमतिको बाधक हो र सहमतिको बाधक म कहाँ हो र मेरो ठाउँमा अहिले अर्को व्यक्ति भएको भए ल एकजना तपाईँलाई मेरो प्रश्न छ डिके ढुङ्गानाको ठाउँमा एक्ज्याक्टली टिकापुरीजी भएको भए र टिकापुरीजीको म ठाउँमा डिके ढुङ्गाना एक्ज्याक्टली भएको भए चाहिँ के हुन्थ्यो नि परिस्थिति को भन्थ्यो नि अध्यक्ष तपाईँ जब चस्मा लाएर चाहिँ हेर्नुहुन्छ भनेदेखि त्यहाँ न्याय हुँदैन तपाईँ सहमतिको लागि तयार हुनुहुन्छ डिके ढुङ्गाना अध्यक्ष भन्ने शर्तमा मात्रै होइन तपाईँ मलाई एउटा बताउनुहोस् न डिके ढुङ्गाना अध्यक्ष नबन्नुपर्ने कारण मलाई 5 दिनुहोस् न यो कारणले भन्नु मलाई त सरकारसँग नजिक छैन को के भन्दाखेरि चाहिँ नि सरकार मन्त्रीहरू उसको छेउछाउमा छैनन् यस्ता कुरा पोलिटिकल्ली उचिनेको मान्छे होइन भन्ने प्रश्नले मलाई प्रभाव पार्दैन प्रोफेसनल हो कि होइन स्कुल चलाएको छ कि छैन ऊ स्कुलमा निरन्तर काम गर्छ कि गर्दैन ऊ कति वर्षदेखि यो संस्थामा आबद्ध छ उसले के कन्ट्रिब्युसन गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हो त्यस कारणले मेरो चाहिँ अहिले अर्को मसँगै प्रत्याशी रहनुभएको मेरो मित्रप्रति मेरो ठुलो सम्मान छ सबै उहाँले छुमन्तर गर्ने हो भने डिके ढुङ्गाना के कोही पनि आउनै पऱ्यो नि एक व्यक्तिले हुने भएदेखि उहाँलाई एउटा अध्यक्ष बनाइदिए भयो किन 100 चाहिँ कार्यसमिति बनाउनु पऱ्यो त्यस्तो हो र होइन त्यस कारणले के हो भने प्याप्सन सबै संस्थाहरूको साझा सञ्जाल हो यो कोही पोलिटिकल पार्टीसँग एफिलिएटेड छैन यो कोही राजनीतिक दलको भातृ सङ्गठन पनि होइन राजनीतिसँग कसैको विचार मिल्दैमा त्यो विचार ठ्याक्कै प्याप्सन लागू हुनुपर्छ भन्ने मान्यता पनि हामी राख्दैनौँ यहाँ लगानी गर्ने मान्छेहरूको संस्था हो त्यो लगानीलाई जोगाउनलाई त्यो संस्थामा भएको लगानी जोगाउनका लागि प्रयास गरिने एउटा सामूहिक नेतृत्व निर्माण गरेर हरेक 2-3 वर्षमा यसले आफूलाई अध्यावधि गर्दै जान्छ त्यो अध्यावधि गर्ने क्रमको काल एउटा कालखण्डमा म आज आइपुगेको छु त्यो कालखण्डमा जोडिनँदा अर्को कोही साथी पनि त्यहाँ जोडिनु भएको छ हाम्रा धेरैवटा महाधिवेशनमा निर्वाचनै भएको छ केही महाधिवेशन सर्वसम्मत भएको छ केही नौ महाधिवेशनमा आयो होइन मेन्टली रेडी नै होइन म त एउटा कार्य समितिभित्रको एउटा आधिकारिक उम्मेदवारै हो नि होइन र
कार्य समितिभित्र अहिले एक्जिस्टिङ वरिष्ठ उपाध्यक्ष भइरहँदा तपाईँले चाहिँ स्वाभाविक होइन, यो यो त एउटा नेचुरल कुरा हो त। तपाईँको चाहिँ प्रधानमन्त्री कुनै कार्यक्रम लिएर विदेश जानुभयो भने त्यहाँको वरिष्ठतम मन्त्री अथवा उप प्रधानमन्त्री प्रधान कार्यवाहक प्रधानमन्त्री बन्ने अवस्था रहन्छ कि रहँदैन, कार्यवाहक राष्ट्रपति बन्ने अवस्था रहन्छ कि रहँदैन, एउटा उपाध्यक्ष अध्यक्ष नभएको बेला सोझै कार्यवाहक अध्यक्ष रहन्छ कि रहँदैन। सिद्धान्त त एउटा पाटो रह्यो जस्तो यसको प्राविधिक पक्ष सिद्धान्तलाई होइन, सिद्धान्तलाई नमान्ने हो भने प्रजातान्त्रिक पद्धतिलाई मान्न पर्यो होइन, त्यसो त त्यो त्यसको त विकल्प छैन। तर जस्तो यसभित्रको कुराकानी गर्दाखेरि भोलि चाहिँ अब चुनावै होला, चुनाव हुँदै गर्दाखेरि पनि फेरि पनि उयो पार्टीको कुराकानी गर्दा जो जुन जुनतिरको दबदबा छ त्यो चाहिँ सायद प्याप्सनतिर पनि रिफ्लेक्ट भइदियो भने त होइन लागि त्यति प्रिय म तपाईँलाई यो तपाईँको टेलिभिजन च्यानल मार्फत के अनुरोध गर्न चाहन्छु भने प्याप्सनमा काम गर्ने प्याप्सनमा आबद्ध सदस्य विद्यालयहरू जसले निजी विद्यालयमा लगानी गरेर आफ्नो रोजीरोटी र देशको शैक्षिक क्षेत्रलाई सेवा गरिरहनु भएको छ, मलाई लाग्दैन उहाँहरू प्याप्सनभित्र आउँदाखेरि त्यो पोलिटिकल माइन्डसेट लिएर आउनुहुन्छ। कुनै काङ्ग्रेस, कुनै नेपाल कम्युनिस्ट पार्टी, कुनै विवेकशील, कुनै फोरम, यो कुनै राजापा भएर आउनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो आउनुभयो र त्यही ढङ्गको चाहिँ अब हामीले चाहिँ प्र्याक्टिस सुरु गऱ्यौँ भने प्राइभेट सेक्टर सुनर अर लेटर सिद्धिन्छ, सकिन्छ। जब तपाईँ पेसा व्यवसायमा दाल रोटी खाने ठाउँमा, आफ्नो दाल भात खाने ठाउँमा, जीवन पाल्ने ठाउँमा जब राजनीति जोड्नुहुन्छ भनेदेखि र त्यो अभ्यास गर्नुहुन्छ, पोलिटिकल अभ्यास गर्नुहुन्छ भनेदेखि त्यसै दिन सम्झनुपर्छ अब त्यो सेक्टरको भविष्य सकिँदैछ भनेर। किनभने पोलिटिक्स अलग खेल हो, त्यो अलग खेल हो, त्यो त्यहीँ खेल्नुपर्छ जहाँ त्यो ठिक छ। हामी सबै राजनीतिक दलका सबै पोलिटिकल पार्टीका हामी मान्छे हौँ, कुनै खास पोलिटिकल पार्टीको मान्छे होइन, हामी सबैका मान्छे हौँ। किनभने हामी समुदायका नागरिकका छोराछोरी पढाउँछौँ, त्यो समुदायमा रहेको त्यो नागरिक विभिन्न ठाउँमा चाहिँ विभिन्न दलमा विभक्त छ नि, तर विद्यालयमा ऊ प्रवेश गर्दाखेरि यो काङ्ग्रेसको हो कि यो कम्युनिस्टको हो कि यो फोरमको हो कि भनेर प्रवेश गर्दैन। यो विद्यालय हो, मेरा छोराछोरी पढाउने गुरुहरू त्यहाँ आउनुहुन्छ, मेरा चाहिँ छोराछोरी पढाउनेको चाहिँ प्रिन्सिपल त्यहाँ आउनुहुन्छ भन्ने हेतु आउँछ, त्यो सम्मान त्यो सत्कार हामीले पाएका छौँ। त्यसकारणले कुनै पनि मानेमा प्याप्सनभित्र कुनै पोलिटिकल पार्टीको कलर आउनु हुँदैन। हुनसक्छ कोही मान्छे कुनै दलसँग निकट होला, हुनसक्छ कुनै व्यक्ति विशेष कुनै दलसँग विशेष सम्बन्ध राख्दो हो, कुनै पोलिटिकल लिडरसँग विशेष सम्बन्ध राख्नु हो, कुनै मन्त्रीसँग विशेष सम्बन्ध राख्दो हो, त्यो उसले राख्ने विशेष सम्बन्धले ऐन कानुन नीति नियम बन्ने विषयमा व्यक्तिगत प्रभाव पर्न सक्दैन। त्यो रिलेसनले कानुन बन्ने होइन, त्यो रिलेसनले संविधान बनेको होइन। हिजो दुई पटक किन संविधान बनाउने कुरामा हामी चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, त्यत्रो 600 मान्छे लिएर हामीले कति वर्ष त्यहाँ बितायौँ? त्यस्तो भएको भए त 2-5 बसेर हरेक लिडरको हरेक लिडरसँग त सम्बन्ध होला नि त, वैदिक सम्बन्ध नि होला नि त। चुनाव जित्छु भन्ने कन्फिडेन्ट हो तपाईँले? होइन, चुनाव जित्छु भन्ने कन्फिडेन्ट, हार्छु भन्ने कन्फिडेन्टसँग म छैन। प्याप्सन जितोस् व्यक्ति गौण कुरा, डिके ढुङ्गाना या अरू XYZ ठुलो कुरा होइन, प्याप्सनले जित्नुपर्छ। प्याप्सनले त्यतिखेर जित्छ जतिखेर हामी प्रोफेसनल लडाइँ लड्छौँ। तपाईँ पोलिटिकल लडाइँ लड्नुभयो, तपाईँ सत्ताका कुरा देखाउनुभयो, हँ, तपाईँ अन्य विषयवस्तु चाहिँ अगाडि लिएर आउनुभयो भनेदेखि व्यक्ति जित्छ र त्यहाँ। तर आजको मितिमा 3200 प्रिन्सिपलहरूको नम्बर मेरो फोनमा सेभ छ। म 9 निरन्तर केन्द्रीय कार्य समितिमा फोन गरेको छु, काम गरेको छु, र हरेक व्यक्तिसँग मेरो टच छ। म लायन्स क्लब्स इन्टरनेसनलको पूर्व गभर्नर पनि भइसकेको मान्छे हो। मेरो चाहिँ मेचीदेखि महाकाली सबै जिल्लाका साथीहरूसँग हरेक जिल्लामा जाने सम्पर्क छ। मैले आजसम्म कुनै पोलिटिकल कलर देखाएर कुनै जिल्ला पुगेको छैन, विद्यालयमा पनि त्यसरी काम गरेको छैन। म एउटा स्वतन्त्र व्यवसायी, लगानी गरेको मान्छे, लगानीकर्ता हो। त्यस कारणले मलाई के विश्वास छ भने त्यो निर्वाचनमा भाग लिन आउने हरेक तपाईँको मतदाताले भोट हाल्ने बेलामा त्यो चाहिँ तपाईँको पोलिङ बुथमा छिरेपछि आफ्नो विद्यालय सम्झिनुहुनेछ, आफ्नो लगानी सम्झिनुहुनेछ,
र भोटिङ गर्नुहुनेछ र आफ्नो भाग्य र भरोसाको निर्धारण उहाँहरूले आफै गर्नुहुनेछ। आजको मितिमा सरकारसँग, आजको मितिमा अन्य पोलिटिकल पार्टीसँग, आजको मितिमा मिडियासँग, नागरिक समाजसँग यी एजेन्डालाई चाहिँ जोड्न, यी एजेन्डा बुझाउन र यी एजेन्डालाई चाहिँ नि किनारा लगाउन सक्ने व्यक्ति डिके ढुङ्गाना हो। त्यो आँट, त्यो हिम्मत, त्यो हैसियत मसँग छ, त्यस कारणले म अगाडि बढेको छु। नभए कसैले करियर दाउमा लगाएर अध्यक्ष बन्नलाई रहर गर्दै हिँड्ने विषय होइन। अध्यक्ष एउटा चुनौती हो, अध्यक्ष एउटा जिम्मेवारी हो, अध्यक्ष एउटा मकसद हो, अध्यक्ष एउटा गन्तव्य हो, लक्ष्य हो। त्यो पुरा गर्नका निम्ति मान्छेले कसैले पनि करेला दाउमा लाउँदैन, त्यत्तिकै हिँड्दैन, त्यत्तिकै चुनाव चाहिँ उड्दैन। त्यस कारणले एउटा व्यावसायिक प्यासन निर्माणको निम्ति, यो सेक्टरको लगानी रक्षाको निम्ति, प्राइभेट सेक्टरले अहिलेसम्म गरेको कन्ट्रिब्युसन चाहिने समुदायमा स्थापित गर्नको निम्ति, सरकारलाई बुझाउनको निम्ति मैले सक्दछु र त्यो हिम्मतका साथ म अगाडि बढेको छु। यहाँलाई जितको शुभकामना छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँले पनि मेरो विचार राख्ने अवसर दिनुभयो, आफ्ना कुराहरू साथीहरू समुदायसम्म पुर्याउने चाहिने अवसर दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर।